हेलो गाइज, आजको भिडियोमा हामी आफ्नो एपमा यसरी चाहिँ नम्बरिङ लिस्टहरू चाहिँ बुलेटिनहरू युज गरेर यसरी लिस्ट चाहिँ कसरी बनाउने भन्ने कुरा सिक्नेछौँ। सो यसको लागि म पहिला ब्राउजरमा जान्छु र यहाँ वर्ड टु र यहाँ फर्स्टकै बेलामा क्लिक गर्नुहोस्। यस्तो पेज खुल्छ। यसमा यतापट्टि तपाईँले पेस्ट गरेपछि यता एचटिएमएल फर्मेटमा तपाईँको पुरै कोड आउँछ। सो म यसलाई चाहिँ पुरै कपी गरेर र यहाँ म पेस्ट गर्छु। यहाँ मैले पेस्ट गरिसकेको छु। सबै हेर्न सक्नुहुन्छ, जस्ताको त्यस्तै यहाँ कपी पेस्ट भएछ। अब यो कोडलाई सिलेक्ट अल गरेर कपी गर्छु म र यहाँ आफ्नो डेस्कटपमा जान्छु र एउटा न्यू टेक्स्ट फाइल क्रिएट गर्छु। यसमा भित्र गएर म पुरै पेस्ट गरिदिन्छु र यसलाई म सेभ गरिदिन्छु। सेभ गरिदिसकेपछि यसलाई म रिनेम गर्छु। लास्टको चाहिँ यो एचटिएमएलमा कन्भर्ट गर्नु होला। मैले गरिदिएँ, यो एचटिएमएलमा कन्भर्ट भइसक्यो। अब चाहिँ एन्ड्रोइड स्टुडियोमा जाऊँ। यहाँ चाहिँ फर्स्टमा तपाईँले एउटा एसेट क्रिएट गर्नुपर्ने हुन्छ। म यसमा राइट क्लिक गर्छु, न्यूमा जान्छु, फोल्डरमा जान्छु, एसेट्स फोल्डर छ, यसमा क्लिक गर्नुहोस्। यसमा टिक गरेँ र म फिनिसमा क्लिक गरिदिन्छु। एसेट यहाँ क्रिएट भइसकेको छ। अब यो फाइल चाहिँ लिएर कपी गर्छु म र यो एसेटमा गएर म पेस्ट गरिदिन्छु। अहिले प्रोग्रेसमा हुँदैछ। तरिकाले तपाईँले जस्तोसुकै बुलेटिन नम्बरिङ भएकोहरू फाइलहरू यहाँ तपाईँ आफ्नो एपमा देखाउन सक्नुहुन्छ। म्यानुअली चाहिँ यहाँ टाइप गर्न तपाईँ जतिसुकै कोसिस गर्नुहोस्, ठ्याक्क तपाईँको मिल्दैन। मिले पनि धेरै मेहनत गर्नुपर्ने हुन्छ। सो सबभन्दा इजी तरिका यही हो। यहाँ क्रिएट भइसकेको छ, म यसमा पेस्ट गरिदिन्छु। नाम म यतिकै छोडिदिन्छु, ठिक छ। यहाँ हाम्रो एसेटमा क्रिएट भइसकेको छ। अब म चाहिँ यहाँ मेन एक्टिभिटीमा जान्छु र यहाँ पहिला लेआउटमा जान्छु। म यसलाई म लिनियर लेआउटमा कन्भर्ट गरिदिन्छु। यो हटाइदिन्छु म र यहाँ एउटा वेब भ्यू म बनाउँछु। म्याच प्यारेन्ट ग्राभिटी सेन्टर आइडी वेब भ्यू यति गरिदिएँ मैले। यति गरेपछि मेन एक्टिभिटीमा जान्छु र यहाँ पहिला वेब भ्यू एउटा म क्रिएट गर्छु र यहाँ फाइन्ड भ्यू बाई आइडी डट आइडी डट वेब भ्यू र यसमा चाहिँ वेब भ्यू डट लोड युआरएल यहाँ म लेख्छु फाइल स्ल्यास ट्रिपल स्ल्यास पनि छ यहाँ एन्ड्रोइड _ एसेट स्ल्यास र यहाँ फाइलको जे नाम हुन्छ त्यही राख्नु होला। मेरो यहाँ सिलेबस डट एचटिएमएल छ, म यही राख्छु। एसवाई एलएलएबियुएस एक्ज्याक्टली सेम हुनुपर्छ, मिस्टेक भयो भने एरर आउन सक्छ तपाईँकोमा। सो यति भए हाम्रो कोड कम्प्लिट भइसकेको छ। म अब डिभाइसमा लन्च गरेर देखाउँछु तपाईँले। च्यानललाई सब्सक्राइब गरिदिनु होला यार, सब्सक्राइबर बढिरहेको छैन धेरै दिनदेखि। र अरू कुनै टपिकमा भिडियोहरू चाहियो भने कमेन्ट गर्नु होला। यहाँ हाम्रो प्रोजेक्ट बिल्ड हुँदैछ अहिले, यहाँ हेर्न सक्नुहुन्छ। ट्याक्क मैले जस्तो त्यसमा देखाएको थिएँ त्यस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो एपमा
यो नम्बरिङ बुलेटिन एकदम ठ्याक्क मिलेर आइरहेको छ। सो आजलाई यति नै। थ्याङ्क यू फर वाचिङ।